नमस्कार, विशेषांक समाचारमा स्वागत छ। म संगीता पुरी। सुरु गरौँ आजका समाचारका मुख्य शीर्षकहरूबाट। एमसीसी संसदमा पेश गर्नु देशप्रतिको गद्दारी हो, भीम रावलको भनाई। एमसीसी पारित नगर्न संसदलाई आग्रह। एमसीसी माथिको छलफलका बेला संसदसँगै अध्यक्ष ओली पनि बेलमा। संसदमा एमसीसी बारे छलफल चलिरहँदा मर्यादा पालक बेहोस। एमसीसी सम्झौता गर्दा गर्दै नेपालको परराष्ट्र नीति अध्ययन गरिएको थियो कि थिएन, जसपा संसद। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोका भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी माथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हो हल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको बताए। यत्रो राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषय यस्तो हो हल्लाका बीच पेश गर्नु देशप्रतिको गद्दारी हो, जनताप्रतिको धोका हो र नेपाल राष्ट्रको अपमान हो। यस्तो अपमान गर्ने सरकार इतिहासमा देशघाती बनेर दर्ज हुनेछ, उनले भने। नेता रावलले एमसीसीमा समर्थन गर्नेहरू गद्दारको रूपमा इतिहासमा अंकित हुने टिप्पणी गरे। एमसीसी राष्ट्रिय हित र स्वाधीनताको विरोध रहेको भन्दै नेता रावलले व्याख्यात्मक टिप्पणीबाट राष्ट्रिय विरोधी प्रावधान सच्याउँछु भन्नु धोका भएको बताए। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संसदहरूलाई एमसीसी सम्झौता पारित नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा एमसीसी प्रस्तावमाथिको सामान्य छलफलमा भाग लिँदै खनालले आफूहरू जनताको प्रतिनिधि भएकाले कुनै पनि सन्धि सम्झौतालाई राम्ररी अध्ययन गरेर मात्र पारित गर्नुपर्ने बताए। उनले एमसीसीसँग सम्बन्धित सबै दस्तावेज संसदमा वितरण गर्न र सभामुख मार्फत माग गरेका छन्। उनले एमसीसी र एमसीसीसँग सम्बन्धित भएका पत्रचार पनि सदनले हेर्न पाउनुपर्ने बताए। पूर्व प्रधानमन्त्री खनालले एमसीसी सम्झौता शर्तले बेरिएको भन्दै ती शर्तहरू आफूलाई अमान्य रहेको बताए। उनले यस्ता शर्त मानेर सहयोग लिनुभन्दा आफ्नै साधन र स्रोत प्रयोग गरेर देश विकास गर्न सकिने बताए। प्रतिनिधि सभामा अमेरिकी आर्थिक सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी माथि सैद्धान्तिक छलफलका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै एमाले संसदहरू उठेर नाराबाजी गरिरहेका छन्। आइतबारको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली समेत उठेर विरोध जनाएका छन्। एमालेको विरोधका बीचमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौता विचार गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। छलफलमा भाग लिएका एमालेका भीम रावलले व्याख्यात्मक टिप्पणीका नाममा गर्न लागिएको संशोधन महाकाली सन्धिको बेलाको संकल्प प्रस्ताव जस्तै भएको टिप्पणी गरे। उनले एमसीसी पारित गर्नेहरू दलाल र राष्ट्रघाती भएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताबारे सैद्धान्तिक छलफल चलिरहेको छ। यसमा संसदहरूले भाग लिएर आफ्ना धारणा राखिरहेका छन्। एमाले संसदहरूले भने बेल घेराउ गरिरहेका छन्। एमाले विरोधमा बेल घेराउ गरिरहे पनि एमाले संसद भीम रावलले भने छलफलमा भाग लिए। संसदमा एमालेको अवरोध छेकिरहेकी एक मर्यादा पालक भने बेहोस भएकी छिन्। उनी उभिएकै ठाउँमा बेहोस भएर ढलेकी हुन्। जसपा नेपालकी संसद लीला देवी टोलाले एमसीसी सम्झौता गर्दा गर्दै नेपालको परराष्ट्र नीति अध्ययन गरिएको थियो कि थिएन भन्ने प्रश्न गरेकी छन्। प्रतिनिधि सभामा एमसीसी माथिको सामान्य छलफलमा भाग लिँदै उनले यो सम्झौता नेपालको असङ्कलन परराष्ट्र नीति विपरीत रहेको दावी गरिन्। समान राष्ट्रबीच भएको सम्झौता होइन यो, उनले सम्झौतामा हस्ताक्षर गरेका तत्कालीन मन्त्रीलाई प्रश्न गरिन्। तपाईले देशको परराष्ट्र नीति अध्ययन गर्नु भएको थिएन। उनले एमसीसी सम्झौतामाथि व्याख्यात्मक घोषणा भनेको के हो भन्ने पनि प्रश्न गरिन्। सुनको भाव आज फेरि घटेको छ। सुनको भाव तोलामा 1400 रुपैयाँले घटेर 96,600 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाव पनि घटेको छ। चाँदी आज तोलामा 40 रुपैयाँले घटेर 1295 रुपैयाँमा कारोबार भइरहेको छ। टाटाको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 7.7 अङ्कले घटेको छ। यो अङ्कको कमीपछि नेप्से 2653 अङ्कमा कायम भएको छ। यस दिन 3 अर्ब 27 करोड रुपैयाँको कारोबार भएको छ। कुल 70 कम्पनीको मूल्य बढ्यो भने 117 को घट्यो, 4 कम्पनीको स्थिर रह्यो। रुस
रुसले युक्रेनमाथि आक्रमण गरेको चौथो दिन पनि भीषण सङ्घर्ष जारी छ। शुक्रबारदेखि रुसी सेना राजधानी किभमा प्रवेश गरेको छ भने युक्रेनी सेनाले पनि प्रतिरोध जारी राखेको छ। राजधानी किभमा ठुल्ठुला विस्फोट र रकेट हमलाका आवाज आइरहेको समाचार एजेन्सीहरूले जनाएका छन्। युक्रेनी सेनाको कडा प्रतिरोधका कारण रुसी फौज जुन रफ्तारमा अघि बढ्ने ठानेको थियो त्यो गति धीमा बनेको बेलायती गुप्तचरहरूले उल्लेख गरेका छन्। रुसी सेनाले युक्रेनको सरकारी अड्डाहरूमा आक्रमण केन्द्रित गरेको छ। युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रुसी सेनाले ग्यास पाइपलाइन विस्फोट गराएको त्यहाँका म्यानेजरले बताएका छन्। केही तेल रिजर्भहरूमा पनि रुसी सेनाले आक्रमण गरेको र त्यसको धुवाँ फैलिएको बताइएको छ। उता रुसले युक्रेनमा सबैतिरबाट हमला गर्न सैनिकलाई आदेश दिएको छ। आजलाई यी सञ्चार समाचार सकियो। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। एमसीसी संसदमा पेश गर्नु देशप्रतिको गद्दारी हो, भीम रावलको भनाइ। एमसीसी पारित नगर्न संसदलाई आग्रह। एमसीसी माथिको छलफलका बेला संसदसँगै अध्यक्ष ओली पनि बेलमा। संसदमा एमसीसी बारे छलफल चलिरहँदा मर्यादा पालक बेहोस। एमसीसी सम्झौता गर्दा गर्दै नेपालको परराष्ट्र नीति अध्ययन गरिएको थियो कि थिएन, जसपा संसद। हस्त आजलाई यी सञ्चार समाचार सकियो। ताजा समाचारका लागि यी सञ्चार समाचार हेर्दै गर्नुहोला। नमस्कार।